सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म दुर्गा त्रिपाठी। आज म नेपाली व्याकरण अर्थात् भाषा तत्त्व अन्तर्गत कारक र विभक्ति शिक्षण गर्न गइरहेको छु। यस क्रममा कारक र विभक्तिको बारेमा सविस्तार सैद्धान्तिक शिक्षण गरी बोर्ड परीक्षाका मोडल प्रश्नहरू उत्तरसहित कसरी लेख्ने भनी चर्चा गर्नेछु। अब भने लागौँ कारक र विभक्तिको परिचयतर्फ। कारक र विभक्ति। पहिला कारकको परिभाषातर्फ लागौँ। कारक भनेको के हो त भाइ बहिनीहरू? हेरौँ है त। वाक्यमा आएर क्रियाको कार्यसँग अर्थगत सम्बन्ध राख्ने नामिक पदहरू, नाम, सर्वनाम र विशेषणलाई नै कारक भनिन्छ। कतिपय सन्दर्भमा अव्ययले पनि नामिक पदको रूपमा कारकको भूमिका निर्वाह गर्न सक्दछन्। कारकले क्रियाको कार्यमा सहयोगी भूमिका निर्वाह गर्दछ। वाक्यमा क्रियापदसँग सम्बन्धित नामिक पदहरू अथवा कारकका रूपहरूको बारेमा म एउटा पहिला वाक्य यहाँ राख्छु। सरी, वाक्य हेरौँ। रामले आफ्नो साथीलाई बिहानदेखि कापीमा कलमले चिठी लेखेको छ भन्ने यो सामान्य एउटा वाक्य मैले प्रस्तुत गरेँ। यो वाक्यमा नामिक पदहरू जो चाहिँ राम अनि आफू, साथी, बिहान, कापी, कलम, चिठी, यी चाहिँ नामिक पदहरू हुन् भने लेखेको छ क्रियापद हो। त्यसो भए यो लेखेको छ क्रियापदसँग यहाँ चाहिँ यी विभिन्न नामिक पदहरू वाक्यमा आएर क्रियाको कार्यसँग अर्थगत सम्बन्ध राखेका छन्। यी नामिक पदहरूले क्रियासँग वाक्यमा आएर क्रियाको कार्यसँग अर्थगत सम्बन्ध राख्ने जति पनि यहाँ नामिक पदहरू छन्, राम, आफू, साथी, बिहान, कापी, कलम, यी पदहरू, नामिक पदहरू कारक हुन्। कतिपय सन्दर्भमा अव्ययले पनि नामिक पदको रूपमा कारकको भूमिका निर्वाह गर्न सक्दछ। जस्तै यहाँ बिहानले यो अव्यय भइकन पनि यहाँ चाहिँ नामिक पदको रूपमा कारकको भूमिका निर्वाह गरेको छ। यसरी कारकले क्रियाको कार्यमा सहयोगी भूमिका निर्वाह गर्दो रहेछ। र यहाँ राम, आफू, साथी, बिहान, कापी, कलम, यी नामिक पदहरूले वाक्यमा आएर क्रियाको कार्यसँग सम्बन्धित भएर अर्थगत सम्बन्ध राख्ने भन्दै वाक्यमा आएर यी नामिक पदहरूले क्रियाको कार्यसँग अर्थगत सम्बन्ध राखेका छन्। त्यसैले यी नामिक पदहरू कारक हुन्। जस्तै यहाँ चाहिँ राम काम गर्ने व्यक्ति कर्ताको रूपमा आएको छ। त्यसै गरी आफू सम्बन्धको रूपमा आएको छ, नो षष्ठी विभक्ति लागेर। त्यस्तै गरी साथी सम्प्रदान कारक हो, बिहान अपदान कारक हो, त्यसै गरी कापी अधिकरण कारक हो, कलम करण कारक हो भने चिठी चाहिँ कर्म कारक। यी सबै नामिक पदहरूले वाक्यमा आएर क्रियाको अर्थसँग, क्रियाको चाहिँ कार्यसँग अर्थगत सम्बन्ध राखेका छन्। यी नामिक पदहरू जति छन् यी सबै चाहिँ कारक। ल, यो थियो सामान्यतया चाहिँ कारकको परिभाषा। अब हामी कारकसँगै विभक्तिको पनि परिभाषा दिने प्रयास गरौँ। विभक्ति भनेको के हो त भाइ बहिनीहरू? हेरौँ। वाक्यमा क्रियाको कार्यसँग सम्बन्ध राख्न नामिक पदहरू जुन कारकसँग जोडिएर आउने परसर्गलाई, प्रत्यय अथवा परसर्ग, कारक जुन नामिक पदहरूको पछाडि जोडिएर आउने परसर्गहरू नै विभक्ति चिन्ह वा विभक्ति, जसलाई चाहिँ वाक्यमा क्रियाको कार्यसँग सम्बन्ध राख्न नामिक पदसँग कारकसँग जोडिएर आउने परसर्गहरूलाई विभक्ति भन्दछौँ। विभक्तिको स्वतन्त्र अर्थ हुँदैन। जो यहाँ चाहिँ मैले विभक्ति राखिसकेको छु, यी विभक्तिहरूको चाहिँ स्वतन्त्र अर्थ हुँदैन।
विभक्तिले अर्थगत रूपमा वाक्यमा प्रयुक्त पदहरूलाई अन्तर्सम्बन्धित बनाई पदहरूलाई विभक्त गर्दछन् अथवा पदहरूलाई छुट्याउने काम गर्दछन्। विभक्तिले अर्थगत रूपमा वाक्यमा प्रयुक्त पदहरूलाई अन्तर्सम्बन्धित बनाउँछन् अनि पदहरूलाई चाहिँ विभक्त गर्दछन्, यसलाई पदहरूलाई छुट्याउँछन्, विभक्त गर्दछन्। त्यसैले नै यो पदहरूलाई विभक्त गर्ने भएको कारणले गर्दाखेरि नै यी चिन्हहरूलाई हामी विभक्ति भन्दछौँ। ले, लाई, बाट, द्वारा, लागि, निम्ति, को, काकी, रोरारी, नोनानी, मामाथि यी विभक्ति चिन्हहरू जसले पदहरूलाई विभक्त गर्दछन्। कुनै पदमा विभक्ति चिन्ह लाग्यो भने त्यस पछाडि अर्को पद एउटै डिकामा जोडेर लेखिँदैन। विभक्तिले पदहरूलाई विभक्त गर्ने अथवा पदहरूलाई छुट्याउने काम गर्दा रहेछ। ल यहाँ उदाहरणमा हेरौँ त। रामले आफ्नो साथीलाई बिहानदेखि कापीमा कलमद्वारा चिठी लेखेको छ भन्ने यो वाक्यमा मैले सेतो कलरले जति पनि नामिक पदहरूको पछाडि चाहिँ सेतो कलरले लेखेको छु यी विभक्ति चिन्हहरू। यहाँ रामको पछाडि ले विभक्ति लागेको छ अनि त्यसै गरी आफू प्लस नो आफ्नो भयो, साथी प्लस लाई साथीलाई भयो, बिहानदेखि भयो, कापीमा कलमद्वारा। यसरी नामिक पदहरूको पछाडि जोडिएर लेखिने परसर्गहरू ले, नो, लाई, देखि, मा, द्वारा यी चिन्हहरू के हुन् त? विभक्ति चिन्ह हो। र यहाँ यसैलाई मैले विस्तारमा चर्चा गरेको छु। राम प्लस ले, रामले भयो, यो कर्ता कारक राम कर्ता कारक भयो, ले चाहिँ प्रथमा विभक्ति भयो। आफू प्लस नो आफ्नो हुन्छ, आफू सम्बन्ध कारक भयो, षष्ठी विभक्ति नो भयो, को, काकी, रोरारी, ननानी षष्ठी विभक्ति। अनि साथी प्लस लाई साथीलाई भयो, साथी भनेको सम्प्रदान कारक हो अनि लाई चाहिँ चतुर्थी विभक्ति हो। त्यस्तै गरी बिहान प्लसदेखि बिहानदेखि, बिहान अपदान कारक हो अनि देखि चाहिँ पञ्चमी विभक्ति भयो। अनि त्यसै गरी कापी प्लसमा कापीमा, कापी चाहिँ अधिकरण कारक भयो, मा माथि भनेपछि के हुन्छ त? सप्तमी विभक्ति हुन्छ। त्यस्तै गरी कलमद्वारा, कलमद्वारा अथवा कलमले, जे भने पनि यहाँ माथि के गरेको छु मैले? कलमद्वारा गरेको रहेछ है। ल, कलम भनेको करण कारक हो। त्यसै गरी ले अथवा चाहिँ कलमले अथवा कलमद्वारा भनियो भने त्यो द्वारा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तृतीय विभक्ति हुन्छ। मैले यहाँ माथि द्वारा लेखेको रहेछु, यहाँ चाहिँ ले लगाएको रहेछु। जे होस्, काम सम्पन्न गर्न प्रयोग गरिने साधन हतियारमा लेबाट द्वारा लाग्न सक्छ, त्यो चाहिँ के हुन्छ त? तृतीय विभक्ति हुन्छ। ल, यो थियो विभक्तिको परिभाषा। अब त्यसो भए यो कारक र विभक्तिलाई एउटै टेबलमा राखेर सरसर्ती छोटो सूत्रात्मक चर्चा गर्न म गइरहेको छु। हेरौँ, एकमा चाहिँ कर्ता कारक। कर्ता कारक भनेको काम गर्ने मानव, काम गर्नेलाई कर्ता कारक भनिन्छ। काम गर्ने कर्ताका रूपमा मानव आउन सक्छ अथवा मानव इतर प्राणी वस्तु पनि हुन सक्छ। र कर्ता कारकमा लेबाट द्वारा प्रथमा विभक्ति लाग्दछ। त्यस्तै गरी विभक्ति चिन्ह चाहिँ लेबाट द्वारा विभक्ति चिन्ह हुन्, प्रथमा विभक्तिमा लाग्ने। उदाहरणको रूपमा हेरौँ त। भाइले बहिनीलाई पढायो भन्दा यो बहिनीलाई पढाउने काम कसले गरेको छ? भाइले। त्यसैले भाइ के हो त? कर्ता कारक हो, ले प्रथमा विभक्ति। अनि रामद्वारा बहिनी पढाई भन्दाखेरि चाहिँ यहाँ कर्मवाच्यको रूपमा चाहिँ वाक्य गठन भएको चाहिँ रामद्वारा बहिनी पढाई, यानि कि बहिनी पढाउने काम कसले गरेको छ त? रामले गरेको छ। राम कर्ता कारक भयो, द्वारा चाहिँ प्रथमा विभक्ति भयो। त्यस्तै गरी गाईले घाँस खायो भन्दाखेरि यो घाँस खाने काम कसले गरेको छ त? गाईले गरेको छ। त्यसैले गाई घाँस खाने काम गर्ने, गाई चाहिँ के भयो त? कर्ता कारक भयो, ले चाहिँ प्रथमा विभक्ति भयो। अनि खोलाले मान्छे बगायो भन्दाखेरि यो मान्छे बगाउने काम केले गरेको छ भन्दाखेरि चाहिँ खोलाले गरेको छ। त्यसैले खोला चाहिँ कर्ता कारक हो, ले चाहिँ प्रथमा विभक्ति हो। अब यो कर्ताको सन्दर्भमा क्रियाको काम गर्ने व्यक्ति हुन सक्छ अथवा प्राणी हुन सक्छ, त्यो चाहिँ कर्ता कारक हो भने कर्ताको पछाडि लाग्ने लेबाट द्वारा के रहेछ त? प्रथमा विभक्ति रहेछ। त्यसै गरी अर्को हेरौँ, दुईमा कर्मकारक। कर्मकारक भनेको कामको फल अथवा असर भोग्ने व्यक्ति हुन सक्छ अथवा वस्तु हुन सक्छ। कामको फल अथवा असर भोग्ने व्यक्ति वस्तु नै के रहेछ? कर्मकारक रहेछ।
यो चाहिँ द्वितीय विभक्ति जो चाहिँ विभक्ति चिन्ह लाई लाग्दछ कर्ममा। भाइले बहिनीलाई पढायो भन्दा कसलाई पढाएको छ त? बहिनीलाई पढाएको छ भाइले। त्यसैले चाहिँ यो पढाउने कामको फल असर भोग्ने चाहिँ बहिनी हो। बहिनी कर्म कारक भयो भने लाई चाहिँ द्वितीय विभक्ति हो। रामद्वारा बहिनी पढाई, बहिनी कर्म कारक भयो। त्यसै गरी रामले भाइलाई कविता पढायो भन्दाखेरि कविता कर्मकारक भयो। अनि खोलाले मान्छे बगायो, मान्छे के भयो त? कर्मकारक भयो। यसको बारेमा मैले पछाडि थप विस्तार गर्नेछु छुट्टा छुट्टै। अहिले यहाँ चाहिँ मैले छोटो सूत्रात्मक रूपमा मात्रै चर्चा गरेँ। यहाँ चाहिँ मैले एउटा यो चाहिँ पछाडि नै भन्छु भन्नु त मैले यहाँ के भने रामले भाइलाई कविता पढायो भन्दा यो भाइलाई किन चाहिँ कर्म भएन भन्ने पनि आउन सक्छ। यो द्विकर्मको सन्दर्भमा यो प्रत्यक्ष कर्म चाहिँ कर्मकारक हुन्छ, अप्रत्यक्ष कर्मलाई हामी चाहिँ सम्प्रदानकारक भन्छौँ। त्यसैले भाइलाई कर्म भनिएन, यहाँ सम्प्रदानकारक हो, कविता कर्मकारक। द्विकर्मकमा व्यक्ति र वस्तु दुवै आयो भने वस्तुलाई प्रत्यक्ष कर्म हामी कर्म भन्छौँ, व्यक्तिलाई चाहिँ सर्वनाम पनि आउन सक्छ अथवा नाम पनि आउन सक्छ। अप्रत्यक्ष कर्म जो हो त्यसलाई हामी चाहिँ सम्प्रदान भन्छौँ है। खोलाले मान्छे बगायो, ल त्यो मान्छे चाहिँ कर्म भयो। तेस्रो हेरौँ त, तेस्रो करणकारक। करणकारकको अर्थ चाहिँ काम गर्न प्रयोग गरिने साधन अथवा हतियार हो। तृतीय विभक्ति लेबाट द्वारा लाग्दछ। जस्तै हेरौँ, आमाले चक्कुले स्याउ काट्नुभयो। आमाले स्याउ काट्ने क्रममा प्रयोग गर्नुभएको हतियार साधन के हो त? चक्कु हो। त्यसैले यो चक्कु चाहिँ करणकारक हो भने ले तृतीय विभक्ति हो। म जहाजबाट पोखरा आएँ। म पोखरा आउनका लागि प्रयोग गरेको साधन के हो त भन्दा जहाज हो। त्यसैले जहाज करणकारक, बाट तृतीय विभक्ति। अनि बारी हलोद्वारा जोतियो, यानि कि बारी जोत्नको लागि प्रयोग गरिएको साधन हलो हो। त्यसैले हलो चाहिँ के भयो त? करणकारक, द्वारा चाहिँ तृतीय विभक्ति। त्यसै गरी अर्को हेरौँ, सम्प्रदानकारक। सम्प्रदानकारक भनेको जसका लागि काम गरिन्छ। चतुर्थी विभक्ति लाग्छ, लाई अथवा का लागि, का निम्ति। रामले भाइलाई कविता पढायो। त्यसै रामले कविता पढाउने काम गरेको छ कसका लागि? भाइलाई। अनि मैले भाइका लागि किताब किने। कसका लागि किताब किनेको भन्दाखेरि भाइका लागि काम गरेको। किताब किन्ने काम कसका लागि गरेको? भाइका लागि। त्यसैले भाइ के भयो त? सम्प्रदानकारक भयो। अनि यो का लागि, का निम्ति भनिन्छ जुन चाहिँ के हो त? चतुर्थी विभक्ति। र अगाडि मैले कर्मको सन्दर्भमा भनेको प्रसङ्ग यहाँ जोडेँ है भाइ बहिनीहरू। यता याद गरौँ त, यहाँ यो अगाडि मैले कर्मकारकमा रामले भाइलाई कविता पढायो भनेको थिएँ नि। रामले भाइलाई कविता पढायो भन्दाखेरि चाहिँ यो कविता कर्म भयो, भाइलाई चाहिँ कर्म भएन भनेको थिएँ नि। ल यहाँ हेरौँ है त, सम्प्रदानमा चाहिँ रामले भाइलाई कविता पढायो भन्दाखेरि यो भाइलाई, यो भाइ के भयो त? सम्प्रदानकारक भयो। जसका लागि काम गरिन्छ त्यो सम्प्रदानकारक हो भने यो चाहिँ यो के र कसलाई प्रश्नको उत्तर कर्म त हो नै। र कसलाई भनेर आयो भने मात्रै, एउटा मात्रै है, भाइले बहिनीलाई पढायो, कसलाई पढायो भन्दा बहिनीलाई, कर्म हो। अनि त्यसै गरी चाहिँ कसलाई के पढायो, कसलाई र के दुईटै प्रश्नको उत्तर आयो भने के भनेको प्रश्नको उत्तर चाहिँ कर्मकारक भयो भने कसलाई भनेको प्रश्नको उत्तर के हुँदो रहेछ त? यही सम्प्रदानकारक हो। ल अब त्यसो भए पाँचौँमा हेरौँ, अपदानकारक। अपदानकारकको अर्थ सुरु हुने समय, ठाउँ वा छुट्टिने बिन्दु भन्ने हुन्छ। अपदानकारकमा पञ्चमी विभक्ति लाग्छ है, देखि बाट। जस्तै यहाँ हेरौँ, रुखबाट आँप खस्यो यानि कि त्यो छुट्टिने ठाउँ भयो। आँप खस्ने छुट्टिने ठाउँ रुख हो। त्यसैले रुख के भयो त? अपदानकारक भयो। बाट चाहिँ पञ्चमी विभक्ति भयो। टेबलबाट किताब खस्यो, यो किताब खस्ने काम चाहिँ यो टेबलबाट खसेको। किताब खस्ने ठाउँ टेबल हो। त्यसैले यो टेबल, किताब छुट्टिएको छ, खसेको छ, कहाँबाट भन्दा टेबलबाट। त्यसैले यो टेबल के हो त भन्दा अपदानकारक हो। बाट चाहिँ पञ्चमी विभक्ति भयो। त्यसै गरी हिजोदेखि पानी परेको छ भन्दाखेरि यो चाहिँ सुरु हुने समय, ठाउँ वा छुट्टिने बिन्दु भनेको छ नि हो। यो हिजोदेखि पानी पर्न सुरु भएको त। त्यसैले हिजो के भयो? अपदानकारक भयो। देखि चाहिँ पञ्चमी विभक्ति। भाइ काठमाडौँबाट आयो भनेपछि आउने काम कहाँबाट भएको छ त? छुट्टिएको छ, भाइ छुट्टियो कहाँबाट? काठमाडौँबाट छुट्टिएको है त। काठमाडौँ के भयो त? अपदान भयो। बाट चाहिँ पञ्चमी विभक्ति। अब यहाँ चाहिँ सरी, यो सम्बन्ध कारक जुन परम्परागत व्याकरणमा चाहिँ, नेपाली व्याकरण परम्परागत रूपमा चाहिँ हामी सम्बन्ध कारक भन्थ्यौँ। कोकाकी, रोरारी, नोनानी षष्ठी विभक्ति लाग्छ भन्थ्यौँ। तर अहिले आधुनिक व्याकरण अनुसार यो सम्बन्ध कारक हटाइएको छ। कारण के हो भने क्रियासँग प्रत्यक्ष सम्बन्ध राख्दैन, क्रियाको अर्थसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सम्बन्ध राख्दैन भन्ने
कारणले चाहिँ सम्बन्ध चाहिँ हटाएको, सम्बन्ध कारक भनिएको छैन। यो व्यक्ति वा वस्तुसँगको स्वामित्व अथवा सम्बन्ध हो। षष्ठी विभक्ति लाग्दछ है। षष्ठी विभक्ति कोकाकी रोरारी नोनानी लाग्दछ। उसले भाइको कापी दियो, यानि कि हामीले कारक भनियो भने भाइ चाहिँ सम्बन्ध कारक हो, को चाहिँ षष्ठी विभक्ति भयो। अनि यहाँ चाहिँ सम्बन्ध भयो नि त। भाइको कापी, कापी चाहिँ स्वामित्व, कापी कसको स्वामित्वमा छ भन्दा भाइको स्वामित्वमा कापी हो, है त। यो स्वामित्व अथवा चाहिँ सम्बन्धका कुराहरू बुझाउने भयो, व्यक्ति र वस्तुसँगको स्वामित्व अथवा सम्बन्ध। त्यसलाई कसको भन्दा कापी चाहिँ भाइको भयो। त्यसैले गरी अर्को हेरौँ, तिमीले मेरो किताब ल्यायौ भनेर सोधेको छ। किताब कसको भन्दा मेरो, है त। किताबको स्वामित्व अथवा सम्बन्ध चाहिँ मसँग छ। त्यसैले त्यो म चाहिँ सम्बन्ध कारक, हामी कारक भनियो भने है। तथापि अहिले चाहिँ हामी यो सम्बन्ध कारक चाहिँ आधुनिक व्याकरण अनुसार भन्दैनौँ, तर मैले यहाँ सङ्केत गरेँ त्यही अनुसार है। अनि रो चाहिँ के भयो त भन्दाखेरि षष्ठी विभक्ति भयो। अनि भाइले आफ्नो साथीलाई बोलायो, आफू प्लस नो, आफ्नो नो के भयो त षष्ठी विभक्ति भयो। अनि साथमा चाहिँ अधिकरण कारक, अधिकरण कारक भनेको व्यक्ति वा वस्तु रहेको ठाउँ अथवा समय हो। सप्तमी विभक्ति लाग्छ है, माथि सप्तमी विभक्ति लाग्छ। हेरौँ, भाइ घरमा छ भन्दाखेरि व्यक्ति वा वस्तु रहेको ठाउँ, यहाँ चाहिँ भाइ रहेको ठाउँ कुन हो त भन्दा घर हो। घर चाहिँ अधिकरण कारक भयो, मा चाहिँ सप्तमी विभक्ति। छानामाथि लौका छ भन्दा लौका रहेको ठाउँ कहाँ हो त भन्दाखेरि छाना हो। त्यसैले छाना चाहिँ अधिकरण कारक भयो, माथि चाहिँ के भयो त सप्तमी विभक्ति भयो। अनि टेबलमा ऐना छ, यो ऐना रहेको ठाउँ के हो त भन्दा टेबल हो। कहाँ रहेको छ ऐना भन्दा टेबलमा रहेको छ, टेबल के भयो त अधिकरण कारक भयो, मा चाहिँ सप्तमी विभक्ति भयो। अनि साउनमा पानी पर्छ, यानि कि पानी र साउनको सम्बन्ध यहाँ चाहिँ पानी यो साउनमा पर्ने भएको हुनाले चाहिँ त्यो पानी पर्ने समयलाई बोध गरायो साउनले। त्यसैले यो साउन चाहिँ अधिकरण कारक भयो भने मा के भयो त सप्तमी विभक्ति भयो। ल, अब यो मैले सूत्रात्मक तरिकाले सङ्केत गरेँ। अब सविस्तार उदाहरणसहित मैले चर्चा गरेछु। अब हेरौँ, कारक कति प्रकारका छन् त त्यसो भए हेरौँ है त। कारकलाई रूप वा संरचनाका आधारमा र अर्थ वा कार्यका आधारमा वर्गीकरण गरेको पाइन्छ। रूप वा संरचनाका आधारमा कारक हेरौँ, रूप वा संरचनाका आधारमा कारक दुई प्रकारका हुन्छन्, एउटा सरल कारक, अर्को तिर्यक कारक। सरल कारक भनेको के हो त? वाक्यमा प्रयुक्त नामिक पदहरूको रूपायन नभएको अवस्था नै सरल कारक हो। यानि कि नाम, सर्वनाम, विशेषण आदि चाहिँ पदहरूको रूपायन, रूप बदलिएको छैन अथवा रूप चलेको छैन अथवा रूपायन भएको छैन भने त्यो पदहरूको, नामिक पदहरूको रूपायन नभएको अवस्था अथवा यसरी बुझौँ विभक्ति चिन्हहरू नलागेको अवस्था नै सरल कारक हो। सरल कारक यहाँ भनेको छु मैले, कुनै पनि प्रत्यय लागेको हुँदैन, त्यसै गरी नामयोगी पदहरू जोडिएको हुँदैन, नामयोगी अव्यय पदहरू चाहिँ नामिक पदसँग जोडिएको हुँदैन, अनि विभक्ति चिन्हहरू लागेको हुँदैन। यसरी प्रत्यय, नामयोगी, विभक्ति चिन्हहरू नलागिकन वाक्यमा प्रयोग भएका हुन्छन् सरल कारकहरू। उदाहरणको रूपमा हेरौँ त, राम कविता पढ्छु भन्दा राम र कवितामा चाहिँ कुनै पनि प्रत्यय लागेको छैन अनि नामयोगी अथवा विभक्ति चिन्हहरू छैनन्। त्यसैले यो राम कविता अनि त्यसै गरी सीता घर गई भन्दा सीता घर, यी के हुन् त भन्दा सरल कारक हुन्, जुनमा चाहिँ कुनै पनि प्रत्यय, नामयोगी, विभक्ति चिन्हहरू लागेको छैन। त्यसै गरी तिर्यक कारक भनेको वाक्यमा प्रयुक्त नामिक पदहरूको रूपायन भएको अवस्था नै तिर्यक कारक हो। भनेको रूपायन भएको नामिक पदहरूको पछाडि चाहिँ प्रत्यय लागेको हुनसक्छ, नामयोगी लागेको हुनसक्छ, विभक्ति चिन्ह लागेको हुनसक्छ, अरू बहुवचन लागेको हुनसक्छ, त्यो तिर्यक कारक हो। हेरौँ त, तिर्यक कारक विभिन्न प्रत्यय, नामयोगी, बहुवचन, सम्बोधन अनि विभक्ति चिन्हहरू है, विभिन्न प्रत्यय लागेको हुन्छ, नामयोगी अथवा बहुवचन अनि सम्बोधन अनि विभक्ति चिन्हहरू लागेर वाक्यमा प्रयोग भएका हुन्छन् तिर्यक कारक। हेरौँ त एउटा उदाहरण, रामले भाइलाई कापीमा कलमले हिसाब सिकायो भन्दाखेरि राममा चाहिँ ले लाग्यो, भाइमा लाई लाग्यो, कापीमा मा लाग्यो अनि कलममा चाहिँ ले लाग्यो। यी के हुन् त भन्दा तिर्यक कारक। नि यतापट्टि जाउँ, यो भाइ भनेको छ, हुन त यो सम्बोधन कारक भनिएको छ यो परम्परागत व्याकरणमा, तथापि अहिले कारकमा त समावेश गरिएको छैन। आफू प्लस नो, आफ्नो भयो, हिन्दको काकी रोरारी नो नानी लाग्यो षष्ठी विभक्ति, अनि काममा मा लाग्यो सप्तमी विभक्ति। त्यसरी यो आफ्नो अनि त्यसै गरी काममा भन्दाखेरि यी चाहिँ के हुन् त सबै काम, आफू, यी तिर्यक कारक हुन्। यहाँबाट अर्को पनि हेरौँ, हामीहरू विद्यालयमा गएका थियौँ भन्दाखेरि हामीमा हरू बहुवचन लाग्यो, त्यसैले हामी के हो तिर्यक कारक हो। अनि विद्यालयमा भन्दाखेरि विद्यालय यो नामिक पदमा चाहिँ मा सप्तमी विभक्ति लाग्यो, होइन त। यसरी
हेर्दाखेरि हामीहरू विद्यालयमा गएका थियौँ है, वाक्य पुरा गरेँ। अनि रामले हामीलाई कापीमा कलमले हिसाब सिकायो, ए भाइ आफ्नो काममा जाऊ, हामीहरू विद्यालयमा गएका थियौँ भनेर यसरी मैले 3टा वाक्य राखेँ। यी 3टा वाक्यमा भएका नामिक पदहरूमा चाहिँ यो विभक्ति चिन्हहरू लागेको छ। प्रत्यय, नामयोगी, बहुवचन, सम्बोधन, विभक्ति चिन्ह लागेको छ। त्यसैले चाहिँ यी चाहिँ के भन्छ तिर्यक कारक हुन्। यो सबै यहाँ चाहिँ प्रत्यय, नामयोगी, बहुवचन, सम्बोधन, विभक्ति सबैमा त नलागेको हुनसक्छ। हेरौँ त, राममा चाहिँ ले लाग्यो, विभक्ति लाग्यो, भाइमा चाहिँ लाई लाग्यो, विभक्ति, कापीमा विभक्ति भयो, कलमले विभक्ति भयो है, यहाँ चाहिँ नो षष्ठी विभक्ति भयो, हरू चाहिँ बहुवचन भयो, विद्यालयमा सप्तमी विभक्ति भयो। यसरी नामिक पदहरूको रूपायन भएको छ र तिनमा चाहिँ विभक्ति चिन्ह, प्रत्यय, नामयोगी, बहुवचन आदि यसरी लागेका छन् र रूपायन भएको छ नामिक पदहरूको भने यो तिर्यक कारक हो। राम तिर्यक कारक भयो, भाइ तिर्यक कारक, कापी तिर्यक कारक, कलम तिर्यक कारक, आफू तिर्यक कारक, काम तिर्यक कारक, हामी तिर्यक कारक, विद्यालय तिर्यक कारक है त। ल अब त्यसो भए हामी कारककै प्रकार अन्तर्गत अर्थ वा कार्यका आधारमा कारक कति प्रकारका छन् हेरौँ त। वाक्यमा क्रियासँग नामिक पदको अर्थ अथवा कार्यका आधारमा कारक कर्ता कारक, कर्म कारक, करण कारक अनि सम्प्रदान कारक, अपदान कारक र अधिकरण कारक गरी 6 प्रकारका कारक हुन्छन् अर्थ वा कार्यका आधारमा। त्यसो भए अब हामी यी सबै कारकहरूलाई सविस्तार चर्चा गरौँ। परीक्षाको दृष्टिकोणले भन्ने हो भने पनि अर्थ वा कार्यका आधारमा नै हामी चाहिँ अब यो प्रश्न सोधाइ अनुसार उत्तर लेख्ने गर्छौँ। अब म यी सबै कारकहरूको उदाहरणसहित चर्चा गर्नेछु। हेरौँ, पहिलो चाहिँ कर्ता कारक। क्रियाले बुझाउने कुनै पनि कार्य सम्पादन गर्ने नामिक पदलाई कर्ता कारक भनिन्छ। यो कर्ता कारक चाहिँ को र कसले प्रश्नको उत्तरमा आउँछ है। को र कसले प्रश्नको उत्तरमा आउने पद नै कर्ता कारक हो। हेरिहालौँ त यहाँ कर्ता कारकमा लेबाट द्वारा प्रथमा विभक्ति लाग्छ। यो जान्नै पर्यो है। कर्ता कारकमा लेबाट द्वारा प्रथमा विभक्ति चिन्ह लाग्दछन्। जस्तै हेरौँ, कर्ता कारक को र कसले प्रश्नको उत्तरमा आउने पद रहेछ, काम गर्ने, क्रियाले बुझाउने कुनै पनि काम गर्ने नामिक पद रहेछ। त्यसो भए यहाँ भाइ घर गयो भन्दाखेरि घर जाने मान्छे भाइ भयो, काम घर जाने काम कसले गरेछ त, को हो त भन्दाखेरि भाइ हो। बाबाबाट आज्ञा भयो, आज्ञा बाबाबाट भएको छ, त्यसैले बाबा चाहिँ कर्ता कारक अनि बाट चाहिँ प्रथमा विभक्ति। तेस्रोमा गुरुद्वारा कविता पढाइयो, यहाँ कविता पढाउने काम कसले गरेको छ भन्दाखेरि गुरुद्वारा, त्यसैले गुरु चाहिँ प्रथमा विभक्ति, के अरे गुरु चाहिँ कर्ता कारक, द्वारा चाहिँ के भयो त प्रथमा विभक्ति भयो। काम गर्ने कविता पढाउने व्यक्ति गुरु कर्ता कारक, द्वारा चाहिँ प्रथमा विभक्ति भयो। त्यसै गरी 4मा खोलाले घर बगायो भन्दाखेरि यो घर बगाएको छ खोलाले, त्यसैले यो खोला चाहिँ के हो त भन्दाखेरि कर्ता कारक, ले चाहिँ के भयो त प्रथमा विभक्ति भयो। त्यसै गरी गाईले घाँस खायो, घाँस खाने चाहिँ काम कसले गरेको छ भन्दा गाईले गरेको छ, गाई कर्ता कारक, ले प्रथमा विभक्ति भयो। रामले भाइलाई पढायो, भाइलाई पढाउने काम कसले गरेको छ, रामले, राम के भयो त कर्ता कारक, ले चाहिँ प्रथमा। अर्को पनि साथ हेरौँ त, उनीहरूद्वारा राम्रो नाचियो, यो राम्रो नाच्ने काम कसले गरेको छ, उनीहरू, त्यसो भए उनीहरू के हो त कर्ता कारक भयो। अनि द्वारा के भयो, प्रथमा विभक्ति भयो, लेबाट द्वारा प्रथमा। त्यसै गरी 2मा दोस्रोमा चाहिँ कर्मकारक है त। कर्मकारक भनेको के हो, क्रियाले बुझाउने कुनै पनि कार्यको प्रत्यक्ष असर पर्ने वा फल भोग्ने नामिक पदलाई नै कर्मकारक भनिन्छ। यो कर्मकारक के र कसलाई प्रश्नको उत्तरमा आउने पद हो। के र कसलाई प्रश्नको उत्तरमा आउने पद नै कर्मकारक हो। विकर्मक आएमा प्रत्यक्ष असर पर्ने वस्तु कर्म हुन्छ भने अप्रत्यक्ष असर पर्ने व्यक्ति चाहिँ सम्प्रदान हुन्छ। विकर्मको सन्दर्भमा अगाडि पनि मैले चर्चा गरेको थिएँ। विकर्मको सन्दर्भमै व्यक्ति र वस्तु विकर्मक आएमा वस्तु कर्म हुन्छ, व्यक्ति चाहिँ सम्प्रदान कारक हुन्छ। ल हेरौँ है त, उदाहरणमा म भनिहाल्छु। कर्मकारकमा लाई विभक्ति, लाई द्वितीय विभक्ति चिन्ह लाग्दछ। जस्तै हेरौँ, भाइ कविता पढ्छ, यहाँ चाहिँ भाइले के र कसलाई प्रश्नको उत्तर कर्म हो जरुर। त्यसो भए भाइ कविता पढ्छ, के पढ्छ भन्दा कविता पढ्छ, यो पढ्ने कामको चाहिँ असर चाहिँ है कविता भयो। क्रियाले बुझाउने कार्यको प्रत्यक्ष असर पर्ने अथवा फल भोग्ने नामिक पद भनेको यहाँ पढाइको सन्दर्भमा चाहिँ के भयो त भन्दा कविता भयो। कविता के को उत्तर आयो, कर्म भयो, कविता है त।
त्यसै गरी गुरुले मलाई पढाउनु, कसलाई पढाउनु भयो गुरुले भन्दाखेरि पढाउने काम चाहिँ मलाई गर्नुभएको, त्यसैले म चाहिँ के भयो त भन्दा कर्मकारक भयो, लाई है। लाई चाहिँ के भयो त द्वितीय विभक्ति है। अनि गुरुले मलाई कविता पढाउनु हो, यहाँ हेरौँ है अब 3 मा। गुरुले मलाई कविता पढाउनु भन्दाखेरि यहाँ चाहिँ मलाई किन कर्म भएन त? अनि कविता मात्रै किन कर्म भयो त? हो, यही नै हो अगाडि मैले सम्प्रदान र कर्मको सन्दर्भमा भनेको कुरा। विकर्मक आयो भने के र कसलाई प्रश्न दुइटै आयो भने, यहाँ पनि माथि मैले यो क्वेसन भनेको चाहिँ व्यक्ति र वस्तु विकर्मक आएमा वस्तु कर्म हुन्छ, व्यक्ति सम्प्रदान हुन्छ, त्यहाँ पनि भनेको छु मैले। हेरौँ त, के र कसलाई प्रश्नको उत्तर दुवै आयो, विकर्मक आयो भने प्रत्यक्ष कर्म के हुन्छ, अप्रत्यक्ष कर्म कसलाई हुन्छ? त्यस्तो सन्दर्भमा के को उत्तर चाहिँ प्रत्यक्ष कर्म कविता, यो के भयो त कर्म भयो। अनि अप्रत्यक्ष असर पर्ने जुन चाहिँ के भयो त कसलाई भन्ने प्रश्नको उत्तर व्यक्ति हो नि, म, हामी अथवा नाम पनि हुनसक्छ। हो, यो म चाहिँ के हो त सम्प्रदान हो है। मलाई चाहिँ सम्प्रदान भयो, म सम्प्रदानलाई चाहिँ अब यो चाहिँ सम्प्रदान कसका लागि काम गरिएको छ त त्यो हामी पछाडि पढ्छौँ, अगाडि नै सङ्केत गरिसकेँ। मलाई यहाँ कर्म हुँदैन है, एउटा मात्रै आयो भने त हुन्छ नि, फेरि कविता मात्रै आयो भने पनि हुन्छ, मलाई मात्रै आयो भने पनि हुन्छ, के र कसलाई भनेर के अथवा कसलाई त्यो एउटा मात्रै आयो भने कर्मै हुन्छ। तर दुइटै आयो भने के को उत्तर चाहिँ कर्म हुन्छ, कसलाईको उत्तर चाहिँ सम्प्रदान हुन्छ भनेर बुझ्दा हुन्छ। गुरुद्वारा हामीलाई निबन्ध पढाइयो, यहाँ पनि त्यस्तै भयो है। गुरुद्वारा हामीलाई निबन्ध पढाइयो भन्दा निबन्ध के को उत्तर आयो नि त है। निबन्ध चाहिँ क्रियाको चाहिँ क्रियाले बुझाउने कुनै पनि कामको प्रत्यक्ष असर, यो पढाउने कामको प्रत्यक्ष असर चाहिँ के भयो त निबन्ध। त्यसैले निबन्ध कर्म भयो। अनि गाईले घाँस खायो, के खायो, घाँस कर्म भयो। अनि बाढीले घर बगाएछ, के बगाएछ, घर घर कर्म भयो। त्यस्तै गरी अर्को हेरौँ, तेस्रोमा चाहिँ करणकारक। करणकारक भनेको के हो? क्रियाले बुझाउने कार्य गर्नका लागि कर्ताले प्रयोग गर्ने साधन अथवा कारण अथवा हतियारलाई बुझाउने नामिक पद नै के हो त करणकारक हो। केले र केबाट भन्ने प्रश्नको उत्तरमा आउने पद नै करणकारक हो भनेर बुझ्दा हुन्छ। करणकारकमा लेबाट र द्वारा तृतीय विभक्ति लाग्छ, तृतीय विभक्ति लाग्छ है। त्यसो भए हेरौँ, भाइले चक्कुले तरकारी काट्यो, यो तरकारी काट्न प्रयोग गरिएको, भाइले प्रयोग गरेको साधन हतियार के हो त चक्कु हो। त्यसैले यो चक्कु के भयो करणकारक भयो, ले के भयो तृतीय विभक्ति भयो। अनि दोस्रोमा खसी, खुकुरीद्वारा खसी काटियो है त, यहाँ दुई ठाउँ भएको रहेछ, यो खसी अगाडिको होइन, खुकुरीद्वारा खसी काटियो। त्यसो भए खसी खुकुरीद्वारा काटियो अथवा खुकुरीद्वारा खसी काटियो, यसलाई चाहिँ यो अगाडिको हटाइदिँदा हुन्छ, खुकुरीद्वारा खसी काटियो भनेर डबल भएछ यो। यसलाई चाहिँ मैले फेरि पनि भने खुकुरीद्वारा खसी काट्यो अथवा खसी खुकुरीद्वारा काटियो भन्दा पनि हुन्छ है, यो दुईतिर भएर मैले मिलाएको हो। खसी खुकुरीद्वारा काटियो भन्दाखेरि आखिर खसी काट्न चाहिँ प्रयोग गरेको साधन भनेको खुकुरी नै हो है त। त्यसो भए खुकुरी के हो त करणकारक हो है। द्वारा चाहिँ के भयो त भन्दा तृतीय विभक्ति भयो। अनि भाइले इन्टरनेटबाट परीक्षा दियो भनेको छ, त्यो चाहिँ इन्टरनेटबाट परीक्षा, भाइले परीक्षा दिनको लागि प्रयोग गरेको साधन के हो त भन्दाखेरि चाहिँ यो इन्टरनेट हो। त्यसैले केबाट भन्ने कुरा हुन्छ नि, परीक्षा केबाट दिएको भन्दा इन्टरनेटबाट दिएको। ल, त्यसो भए इन्टरनेट के भयो त करणकारक भयो, बाट चाहिँ तृतीय विभक्ति भयो। साधन पनि हुनसक्छ, कारण पनि हुनसक्छ, हतियार पनि हुनसक्छ, यो बुझ्नुपर्ने हुन्छ। काम, कर्ताले काम गर्नका लागि साधन प्रयोग गर्न सक्छ अथवा कारण विशेष हुनसक्छ अथवा हतियार हुनसक्छ है त। यहाँ चाहिँ इन्टरनेटको प्रयोग गरिएको छ। केले र केबाट भन्ने पनि यहाँ ख्याल गर्दा हुन्छ। केले र केबाट भन्ने प्रश्नको उत्तर आउने पद करणकारक हो भनेर बुझ्दा हुन्छ। काम गर्न प्रयोग गरिने साधन, हतियार अथवा कारण भनेर बुझ्दा हुन्छ। त्यसै गरी गुरुले प्रोजेक्टरबाट हामीलाई पढाउनु भयो, हामीलाई पढाउनका लागि प्रयोग गर्नुभएको गुरुले चाहिँ प्रोजेक्टर हो। त्यसैले प्रोजेक्टरबाट चाहिँ हामीलाई पढाउनु भएको छ। साधन, पढाउनलाई प्रयोग गरेको साधन प्रोजेक्टर हो। त्यसैले प्रोजेक्टर चाहिँ करण भयो, बाट चाहिँ तृतीय विभक्ति। मैले साबुनले मुख धोएँ अथवा के साबुनले लुगा धोएँ भनेको रहेछ। यहाँ चाहिँ मैले साबुनले लुगा धोएँ भन्दाखेरि लुगा धुन प्रयोग गरेको साधन भनेको के हो त भन्दा साबुन हो। त्यसैले साबुन चाहिँ करणकारक भयो, ले चाहिँ तृतीय विभक्ति भयो। म समयले साथ दिए घुम्न जान्छु भनेको छ, यहाँ कारणको प्रसङ्ग आएको छ। समय के हो त भन्दाखेरि चाहिँ करणकारक हो र लिए चाहिँ के भयो तृतीय विभक्ति भयो।
त्यसैगरी मैले दूरबीनले हिमाल हेरेँ भने चाहिँ हिमाल हेर्नलाई प्रयोग गरेको साधन के हो त? दूरबीन हो। दूरबीन चाहिँ करण कारक भयो, ले चाहिँ तृतीय विभक्ति भयो। मैले भाइद्वारा काम सम्पन्न गराएँ भन्दाखेरि यहाँ भाइलाई चाहिँ काम सम्पन्न गर्नका लागि प्रयोग गरिएको छ। मैले भाइलाई मेरो काम सम्पन्न गर्नका लागि प्रयोग गरेको छु। त्यसो भए मैले भाइद्वारा मेरो काम सम्पन्न गराएको हुँ भनेपछि त काम सम्पन्न गर्नका लागि प्रयोग गरेको त भाइलाई प्रयोग गरेको छु मैले। त्यसैले यहाँ चाहिँ यो भाइ चाहिँ के भयो त भन्दा करण कारक भयो र द्वारा चाहिँ तृतीय विभक्ति भयो। लेबाट द्वारा तृतीय विभक्ति। र त्यसै गरी अब अर्को हेरौँ, सम्प्रदान कारक। सम्प्रदान कारक भनेको के हो त? क्रियाले बुझाउने कार्य व्यापारका लागि लक्षित नामिक पदलाई नै सम्प्रदान कारक भनिन्छ। काम जसका लागि प्रयोग गरियो भनौँ, काम जसका लागि गरिन्छ, जसका लागि काम गरिन्छ हो त्यो नै सम्प्रदान कारक हो। विशेषतः कसलाई भन्ने प्रश्नको उत्तरमा आउने पद नै सम्प्रदान कारक हो। क्रियाले बुझाउने कार्य व्यवहारका लागि लक्षित नामिक पद नै सम्प्रदान कारक हो। जसका लागि काम गरिन्छ त्यो नै सम्प्रदान कारक हो। र यो विशेष गरी कसलाई भन्ने प्रश्नको उत्तरमा आउँछ। वाक्यमा दिकर्मक आएमा अप्रत्यक्ष कर्म सम्प्रदान हुन्छ। अघि भर्खरै मैले भनेको थिएँ यो। वाक्यमा दिकर्मक आयो भने अप्रत्यक्ष कर्म सम्प्रदान हुन्छ। करण कारकमा लाई अथवा का लागि का निम्ति चतुर्थी विभक्ति लाग्दछ। यसलाई ख्याल गर्नु पर्यो। भाइले बहिनीका लागि खाजा बनायो। खाजा बनाउने काम चाहिँ कसका लागि भन्दाखेरि बहिनीका लागि। त्यसैले बहिनी चाहिँ सम्प्रदान कारक हो। का लागि चाहिँ के भयो त? चतुर्थी विभक्ति हो। अनि मैले तिमीलाई पनि खाना बनाएको थिएँ भन्दाखेरि यहाँ चाहिँ खाना बनाएको थिएँ भनेको छ तिमीलाई। कसका लागि खाना बनाएको त? तिमीलाई है त। तिमी के भयो? सम्प्रदान कारक, लाई चतुर्थी विभक्ति। रामले भाइका निम्ति पिङ बनाएको छ। पिङ कसका लागि बनाएको भन्दाखेरि भाइका लागि। त्यसैले भाइ चाहिँ सम्प्रदान कारक, का निम्ति चतुर्थी विभक्ति। गुरुले हामीलाई कविता पढाउनु भयो। त्यसो भए गुरुले यहाँ अगाडि भनेको कुरा है, दिकर्मको सन्दर्भमा अगाडि पनि मैले छोटो सङ्केत गरेको थिएँ। गुरुले हामीलाई कविता पढाउनु भयो भन्दाखेरि यो के को उत्तर चाहिँ प्रत्यक्ष कर्म हो। यो कविता चाहिँ कर्म कारक हुन्छ। अप्रत्यक्ष कर्म हामीलाई हो। त्यसैले यो हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि सम्प्रदान कारक हुन्छ। र यहाँ चाहिँ गुरुले कविता पढाउनु भयो कसका लागि भन्दाखेरि हाम्रा लागि अथवा हामीलाई पढाउनु भएको है। यो चाहिँ अगाडि पनि मैले भनेको छु। कसलाई भन्ने प्रश्नको उत्तर आयो भने दिकर्मकलाई पनि ख्याल गर्नु पर्यो र कसलाई भन्ने प्रश्नको उत्तर पनि ख्याल गर्नु पर्यो। र यहाँ चाहिँ हामी चाहिँ के भयो? सम्प्रदान कारक हो। लाई चाहिँ चतुर्थी। आमाले गाईलाई घाँस काट्नुभयो भनेर घाँस काट्नुभयो कसका लागि? कसलाई त भन्दाखेरि गाईलाई है त। त्यसो भए गाई चाहिँ सम्प्रदान कारक भयो। लाई चाहिँ चतुर्थी विभक्ति। यो किताब भाइलाई किनेको थिएँ भनेको छ। यसमा चाहिँ यो किताब भाइलाई कसका लागि किताब किनेको त भन्दाखेरि भाइका लागि। त्यसैले भाइ चाहिँ सम्प्रदान कारक, लाई चाहिँ चतुर्थी विभक्ति। अर्को पनि रहेछ, हेरौँ। साथमा तिमीले पूजालाई अक्षता बनाऊ भनेको छ। यहाँ चाहिँ के का लागि अक्षता बनाउने भनेको छ? पूजाका लागि। यहाँ चाहिँ प्रत्यक्ष कर्म चाहिँ अक्षता हो। यो अक्षता चाहिँ कर्म नै भयो। अप्रत्यक्ष कर्म पूजालाई हामीले के भन्ने भनेको त? सम्प्रदान कारक। के र कसलाई दुइटै आयो भने यहाँ चाहिँ याद गर्नुपर्छ। प्रत्यक्ष कर्म छ त्यसलाई चाहिँ कर्म नै भन्ने, अप्रत्यक्ष कर्म छ त्यसलाई के भन्ने भन्दाखेरि चाहिँ सम्प्रदान कारक। त्यसै गरी अर्को हेरौँ, पाँचौँमा है, अपदान कारक। अपदान कारक भनेको क्रियाले बुझाउने कार्य व्यापार सुरु हुने ठाउँ, काम सुरु हुने ठाउँ अथवा समय बुझाउने। यहाँ चाहिँ क्रियाले बुझाउने कार्यव्यवहार सुरु हुने ठाउँ अथवा समय बुझाउने नामिक पदलाई अपदान कारक भनिन्छ। विशेष गरी यहाँ चाहिँ के बुझ्नु पर्यो भने यो जसबाट छुट्टिन्छ त्यो नै त्यस्तो स्थान अथवा समय बिन्दु नै अपदान कारक हो। मुख्यतः यसमा बुझ्नुपर्ने के हो भने मुख्य कुरा जसबाट छुट्टिन्छ त्यो छुट्टिने स्थान अथवा समय बिन्दुलाई अपदान कारक भनिन्छ। चिज वस्तु छुट्टिने, व्यक्ति वस्तु छुट्टिने ठाउँ अथवा समय त्यसरी बुझ्दा हुन्छ। कहाँबाट र कहाँदेखि भन्ने प्रश्नको उत्तर आउँछ। विशेष गरी कहाँबाट र कहाँदेखि भन्ने प्रश्नको उत्तरमा आउने पद नै अपदान कारक हो। अपदान कारकमा बाटदेखि पञ्चमी विभक्ति लाग्दछ। त्यसो भए हेरौँ, रुखबाट आँप खस्यो, उदाहरण है। रुखबाट आँप खस्यो भन्दा आँप खस्ने ठाउँ अथवा समयको कुरा, यहाँ चाहिँ ठाउँको कुरा आयो है त। यो आँप कहाँबाट खसेको भन्दा रुखबाट छुट्टिएको त। जहाँबाट छुट्टिन्छ त्यो कुनै पनि व्यक्ति वस्तु छुट्टिने ठाउँ नै, स्थान ठाउँ नै अपदान कारक हो। ठाउँ अथवा समय अपदान कारक हो। यहाँ चाहिँ ठाउँ आयो होइन त। रुखबाट आँप खस्यो, आँप खसेको ठाउँ, त्यो आँप छुट्टिएको ठाउँ भनेको चाहिँ त्यो छुट्टिने बिन्दु चाहिँ यो रुख हो। त्यसैले यो स्थान विशेष गरी रुखबाट आँप छुट्टियो हो, त्यो आँप छुट्टिएको ठाउँ के हो? रुख हो। त्यही रुखलाई हामी के भन्छौँ त? अपदान कारक भन्छौँ भने बाट चाहिँ पञ्चमी विभक्ति भयो। त्यसो भए हिजोदेखि पानी परेको छ भन्दाखेरि यो
पानी परिरहेको छ, तर पानी यो पानी पर्ने कार्य चाहिँ सुरु भएको समय भनेको चाहिँ हिजो हो। त्यसैले त्यो पानी पर्न हिजोदेखि सुरु भएको रहेछ। क्रियाले बुझाउने कार्य पानी पर्नु हो। पानी पर्ने कार्य व्यवहार सुरु भएको समय भनेको हिजो। त्यसैले हिजो के भयो भन्दाखेरि चाहिँ अपदान कारक भयो। भने देखि के भयो त पञ्चमी विभक्ति भयो। अर्को हेरौँ उदाहरण। भाइ आजदेखि काममा गएको छ। त्यसो भए क्रियाले बुझाउने कामको समय सुरु भएको आजबाट हो। त्यसैले आज के भयो त भन्दाखेरि चाहिँ अपदान कारक भयो। देखि चाहिँ पञ्चमी विभक्ति भयो। त्यसै गरी घरको छतबाट फर्सी खस्यो भन्दा यो फर्सी खस्यो त कहाँबाट खस्यो, कहाँबाट छुट्टियो त फर्सी हो। क्रियाले बुझाउने कार्य भनेको खस्नु हो। त्यो खस्ने फर्सी चाहिँ कहाँबाट छुट्टिएको हो त, जहाँबाट छुट्टिन्छ हो त्यो स्थान अथवा चाहिँ समय चाहिँ के हो त भन्दाखेरि अपदान कारक हो। यो छुट्टिने ठाउँ स्थान के हो त छत हो। त्यसैले छत अपदान कारक, बाट चाहिँ पञ्चमी विभक्ति भयो। त्यसै गरी आमा विदेशबाट आउनुभयो चाहिँ यो वाक्यमा हेरौँ। आमा आउनुभयो, कहाँदेखि आउनुभयो त, त्यसमा चाहिँ कहाँबाट, कहाँदेखि भन्दाखेरि विदेशबाट, विदेशदेखि। त्यसलाई विदेश के हो त अपदान कारक हो, बाट चाहिँ पञ्चमी विभक्ति हो। म अबदेखि घुम्न जान्न भनेको छ। यसमा चाहिँ समयलाई बुझायो है। कार्यव्यवहार सुरु हुने समय भनेको छ। समय कार्यव्यवहार सुरु हुने समय बुझाउँछ भने त्यस्तो नामिक पदलाई हामी चाहिँ अपदान भन्छौँ। त्यसैले यहाँ चाहिँ अब समय हो। त्यसैले अब के भयो त अपदान कारक भयो। देखि चाहिँ पञ्चमी विभक्ति भयो। तिमीले साहुबाट पैसा फुत्कायौ भनेर भनेको छ। यसमा चाहिँ सामान्यतया चाहिँ पैसा फुत्काएको छ कोबाट भन्दाखेरि चाहिँ यो कहाँबाट साहुबाट विशेष गरी पैसा फुत्काउने काम गरेर छुट्टियो त, साहुबाट पैसा छुट्टियो है। त्यसैले चाहिँ यो साहु चाहिँ के भयो अपदान कारक भयो, बाट चाहिँ के भयो पञ्चमी विभक्ति भयो। अब चाहिँ अर्को हेरौँ। छैटौँमा सम्बन्ध कारक। मैले फेरि पनि यहाँ सङ्केत गरेँ सम्बन्ध कारक लेखिरहेको छु, तर यहाँ चाहिँ यो परम्परागत व्याकरण अनुसार हामीले सम्बन्ध कारक भनेर पढेकै हो। कोकाकी रोरारी नोनानी षष्ठी विभक्ति लागेको भनेर हामीले पढाएकै हो। तर अहिले आधुनिक व्याकरण अनुसार चाहिँ यो सम्बन्धलाई कारक भनिएको छैन। किनकि यो क्रियापदसँग सम्बन्ध कारकले चाहिँ प्रत्यक्ष सम्बन्ध नराख्दो रहेछ, क्रियाको अर्थसँग सम्बन्धित हुँदो रहेनछ। त्यसैले यो सम्बन्धलाई कारक नभनिकन षष्ठी विभक्ति लाग्ने पद नामिक पद त्यसरी हामी भन्छौँ। वाक्यमा नामिक पदसँगको सम्बन्ध अथवा स्वामित्व बुझाउने पदलाई सम्बन्ध कारक भनिन्छ, हामी यसरी भन्छौँ। तर यहाँ मैले भनेको छु तर आधुनिक व्याकरण अनुसार षष्ठी विभक्ति लागेका पदहरूले क्रियासँग प्रत्यक्ष सम्बन्ध नराख्ने भएकाले यस्ता पदलाई कारक मानिँदैन अहिलेको आधुनिक व्याकरण अनुसार। त्यो पनि भनेको छु है मैले। कसको वा के को भन्ने प्रश्नको उत्तरमा आउने पद नै सम्बन्ध कारक हो। सम्बन्ध कारकमा कोकाकी रोरारी नोनानी षष्ठी विभक्ति चिन्ह लाग्दछन्। त्यसो भए हेरौँ। रामको भाइ आयो भन्दाखेरि चाहिँ यो राम चाहिँ सम्बन्ध कारक हो र को चाहिँ यो के भयो त भन्दा षष्ठी विभक्ति भयो। भाइ कसको भन्दाखेरि चाहिँ सम्बन्ध बुझायो त रामको भाइ। त्यसै गरी दुईमा तिमीले मेरो किताब ल्याएनौ भन्दाखेरि चाहिँ मेरो किताबसँग सम्बन्ध भयो है। किताब कसको मेरो भयो। त्यसरी यहाँ चाहिँ म चाहिँ सम्बन्ध कारक, रो चाहिँ षष्ठी विभक्ति। त्यस्तै गरी अरू हेरौँ। सरस्वतीकामा उसले आफ्नी बहिनीलाई बोलायो। यो आफू प्लस नि आफ्नी भयो। यो आफू चाहिँ सम्बन्ध कारक, नि चाहिँ षष्ठी विभक्ति। तिमीले मलाई आफ्नो घर लगेनौ भने आफू प्लस नो भयो। आफू सम्बन्ध कारक, नो चाहिँ षष्ठी विभक्ति। कोकाकी रोरारी नोनानी लाग्यो भने षष्ठी विभक्ति र अगाडिको नामिक पद चाहिँ सम्बन्ध कारक हो। त्यसैले भाइले आफ्ना सामान राख भन्दाखेरि आफू प्लस ना आफ्ना भयो। यो पनि आफू प्लस ना भयो। षष्ठी आफू के अरे सम्बन्ध कारक, ना षष्ठी विभक्ति। उसले रामकी बहिनीलाई बोलायो भन्दाखेरि राम चाहिँ सम्बन्ध कारक कि षष्ठी विभक्ति। मैले साथीका किताब दिएँ भन्दाखेरि साथी चाहिँ सम्बन्ध कारक, का चाहिँ षष्ठी विभक्ति। ल त्यसो भए अब एउटा रह्यो है त अधिकरण कारक। साथमा हेरौँ। अधिकरण कारक वाक्यमा क्रियाको कार्यव्यापारको आधार अथवा आश्रय स्थल बुझाउने नामिक पदलाई अधिकरण कारक भनिन्छ। कुनै पनि चिज वस्तु रहेको ठाउँ, आश्रय स्थल, आधार नै अधिकरण कारक। अधिकरण कारक बुझाउने नामिक पदले क्रियाको कार्यगत ठाउँ, क्रियाको ठाउँ बुझाउँछ अथवा क्रियाको समय अथवा विषयलाई बुझाउँछ। कहाँ र कहिले भन्ने प्रश्नको उत्तरमा आउने पद नै अधिकरण कारक। हेऱ्यो बुझ्ने कहाँ र कहिले भन्ने प्रश्नको उत्तरमा आउने पद नामिक पद नै अधिकरण कारक। अधिकरण कारकमा माथि सप्तमी विभक्ति चिन्ह लाग्दछ। हेरौँ टेबलमा ऐना छ। ऐना कहाँ छ त, ऐना रहेको आश्रय आधार अथवा चाहिँ आश्रय स्थल ऐना कहाँ छ त, टेबलमा छ। त्यसैले ऐना रहेको ठाउँ त टेबल हो।
त्यसैले टेबल के भयो त अधिकरण कारक भयो। अनि मा चाहिँ के भयो सप्तमी विभक्ति। अनि टेबलमाथि किताब छ भन्दाखेरि पनि त्यस्तै भयो सन्दर्भ। किताब रहेको ठाउँ के हो त आश्रय स्थल टेबल हो। त्यसैले टेबल अधिकरण कारक, माथि चाहिँ मा माथि लाग्यो भने के भयो त सप्तमी विभक्ति। अनि बगैँचामा राम्रा पुतली उडेका छन् भन्दाखेरि यो राम्रा पुतली रहेको ठाउँ हो है त। कहाँ उडेका छन् भन्दाखेरि कहाँ र कहिले प्रश्नको उत्तर है, याद गर्दा हुन्छ। कहाँ र कहिले प्रश्नको उत्तर चाहिँ अधिकरण कारक हो। अब यसमा पनि वाक्यमा क्रियाले बुझाउने कार्य व्यवहारको चाहिँ आधार, यहाँ चाहिँ पुतली उडेको छ, त्यो उडेको आधार अथवा आश्रय स्थल भनेको बगैँचा हो। त्यसैले बगैँचा चाहिँ के भयो त अधिकरण कारक भयो, मा चाहिँ सप्तमी विभक्ति भयो। छानामाथि लौका छन् भन्दाखेरि यो लौका रहेको ठाउँ चाहिँ छाना हो, माथि चाहिँ के भयो त सप्तमी विभक्ति भयो, छाना चाहिँ अधिकरण कारक भयो। म दिनमा घुम्छु भन्दाखेरि दिन चाहिँ अधिकरण कारक, मा चाहिँ सप्तमी विभक्ति। हिमालमा हिउँ पर्छ, हिमाल अधिकरण कारक, मा चाहिँ सप्तमी विभक्ति। अनि भगवानमाथि विश्वास गर भनेको छ, यसलाई चाहिँ भगवान के भयो त अधिकरण कारक, मा चाहिँ माथि चाहिँ के भयो त सप्तमी विभक्ति। यसरी बुझ्दा हुन्छ। कहाँ र कहिले प्रश्नको उत्तरमा आउने पद नै के रहेछ अधिकरण कारक रहेछ। विशेष गरी वाक्यमा क्रियाको कार्य व्यवहारको आधार अथवा आश्रय स्थल बुझाउने नामिक पदहरू छन् भने ती चाहिँ के रहेछन् त अधिकरण कारक रहेछन्। अधिकरण कारक बुझाउने नामिक पदले विशेष गरी क्रियाको चाहिँ क्रियाको कार्य हुँदाखेरिको चाहिँ यो कार्यगत चाहिँ ठाउँ र समय अथवा विषयलाई बुझाउँछ। र सजिलो चाहिँ बुझ्नका लागि चाहिँ व्यक्ति वस्तु रहेको ठाउँ, आश्रय स्थल, आधार, व्यक्ति वस्तु कहाँ रहेको छ र कहिले हो भने त्यो समयलाई पनि है त। यसरी चाहिँ हामी यो व्यक्ति वस्तुको आश्रय स्थल अथवा आधार, क्रियाको कार्यगत ठाउँ, समय, विषयलाई बुझाउने पदलाई अधिकरण कारक भन्छ। र अधिकरण कारकमा मा माथि सप्तमी विभक्ति लाग्छ भनेर बुझ्नु पर्यो। यो अभ्यासमा हेरौँ त, अभ्यासमा भाषा तत्त्व अन्तर्गत चाहिँ यो एकमा यो गोर्खे कथाको होइन त, गोर्खे कथाको चाहिँ भाषा तत्त्व अभ्यास अन्तर्गत चाहिँ व्याकरण अभ्यास अन्तर्गत एकमा चाहिँ के भनेको छ, दिएको अनुच्छेदमा प्रयुक्त प्रत्येक कारकका एक एकवटा उदाहरण टिप्नुहोस् र ती कारकलाई सङ्केत गर्ने विभक्ति पनि टिप्नुहोस् भनेको छ यो अनुच्छेदबाट। हेरौँ, मैले यहाँ टिपेको छु उदाहरणमा सबैले। सबै भनेको चाहिँ कर्ता कारक हो, ले भनेको प्रथमा विभक्ति हो। त्यसै गरी सदस्यलाई भनेको सदस्य कर्मकारक हो, लाई चाहिँ द्वितीय विभक्ति हो। अनि हात चाहिँ करण कारक हो, ले तृतीय विभक्ति। अनि अरू सम्प्रदान कारक हो, लाई चतुर्थी विभक्ति। रुखबाट रुख अपदान कारक हो, बाट पञ्चमी विभक्ति। कापी अधिकरण कारक हो, मा चाहिँ सप्तमी विभक्ति। हेरौँ अर्को प्रश्न नम्बर 2मा। प्रश्न नम्बर 2मा के छ त, ल हेरौँ, तलको तालिकामा दिएका वाक्यमा कारकका सरल र तिर्यक रूप उदाहरणका रूपमा गाढा अक्षरमा दिएका छन्। मूल पाठबाट कारकका सरल र तिर्यक रूपका अन्य 5-5वटा उदाहरण टिप्नुहोस्। यो चाहिँ किताबमै दिएको छ, कारकका सरल रूप र तिर्यक रूप भनेर। र यसैका आधारमा हामीले चाहिँ अगाडि नै मैले भनिसकेँ सरल र तिर्यक कारकको बारेमा चर्चा गरिसकेँ। र हामीले चाहिँ मूल पाठबाट कारकका सरल र तिर्यक रूपका अन्य 5-5वटा उदाहरण, 5-5वटा यसै गरी उदाहरण टिप्नु पर्यो। यहाँ हेर्ने हो भने सरल रूप र तिर्यक रूप भनेको छ। सरल रूपमा चाहिँ अघि भने नि मैले नामयोगी विभक्ति चिन्हहरू नामयोगी अथवा बहुवचन प्रत्यय यस्तो नलागेको सरल हो, लागेको चाहिँ तिर्यक हो। यानि कि विभक्ति चिन्हहरू लागेको छ, प्रत्यय लागेको छ अथवा हरू बहुवचन छ, नामयोगीहरू छ भने त्यस्तो सन्दर्भमा हेरौँ त, सतपाल, घर, कम्प्युटर, गोर्खे, अनि त्यसै गरी चाहिँ ऊ अनि हामी, दृश्य, त्यो, मान्छे, यिनमा चाहिँ न बहुवचन लागेको छ, न विभक्ति चिन्ह लागेको छ, न नामयोगी छ, न बहुवचन छ है त, न प्रत्यय लागेको छ, केही लागेको छैन। रूपायन, यी नामिक पदहरूको रूपायन भएको छैन, त्यसैले सरल रूप हुने सरल कारकका रूपहरू है। अनि तिर्यक कारकका रूपहरू अगाडि नै मैले भनिहालेँ, विभक्ति चिन्हहरू लागेको छ, अनि त्यसै गरी बहुवचन लागेको हुनसक्छ, प्रत्यय लागेको हुनसक्छ है। यो आदि रूपायन भएको छ, नामिक पदको रूपायन भएको छ भने चाहिँ तिर्यक। यहाँ सतपालले ले विभक्ति लाग्यो, पेशललाई लाई विभक्ति लाग्यो, सोनमले ले लाग्यो, पेशललाई लाई लाग्यो, सतपालले ले, पेशललाई लाई भयो, उसले भयो, त्यसले ले लाग्यो, आफू प्लस नो भयो, नो लाग्यो षष्ठी विभक्ति, अवस्थाका का लाग्यो षष्ठी विभक्ति, घरको को लाग्यो, भित्तामा मा लाग्यो सप्तमी, तस्बिरलाई लाई लाग्यो।
यसरी यी चाहिँ के हुन् त भन्दाखेरि बोल्ड अक्षर गरेको छु भने त्यसबाट छुटिन्छ। यी चाहिँ तिर्यक कारकका रूप हुन्। अब त्यसो भए 5 वटा किताबबाट टिप्नु पर्यो है त। त्यसै गरी 5 वटा हेरौँ त। कारकका सरल रूप, कारकका तिर्यक रूप है। हेरौँ पेसल, कम्प्युटर त्यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो सरल रूप भयो, रूपायन भएको छैन नि। कुनै पनि बहुवचन अथवा चाहिँ विभक्ति प्रतिहरू लागेको छैन। भाइरस भयो, प्रोग्राम भयो, अनि सतपाल, पेसल, भाइ, कम्प्युटर ती भयो, कम्प्युटर भयो, अनि कम्प्युटर, सिडी, बक्स, यिनमा यी चाहिँ सरल कारकका सरल रूपहरू, सरल कारक। यी नामिक पदहरूको रूपायन भएको छैन, त्यसैले सरल कारक। त्यसो भए यतापट्टि जो बोल्ड गरेर अन्डरलाइन गरेको छु नि मैले, यी सबैमा चाहिँ यो रूपायन भएको छ। यी नामिक पदहरूको रूपायन भएको छ। त्यहाँ चाहिँ यो विभक्ति चिन्हहरू लागेको छ, प्रतिहरू लागेको होला, अनि त्यसै गरी चाहिँ बहुवचन होला हैन त। हेरौँ उसलाई लाई लाग्यो, अनि ले लाग्यो, यसले भयो, प्रयोगकर्तालाई लाई लाग्यो, अनि सतपाल ले भयो, पेसल लाई भयो, अनि त्यसरी कोठा मा लाग्यो, काँध को भयो, उसले भयो, भुइँ मा लाग्यो, अनि त्यसरी त्यसबाट भयो। यसरी विभक्ति चिन्हहरू लागेका छन्। नामिक पदहरूको रूपायन भएको छ, रूप परिवर्तन भएको छ, रूपायन भएको छ भने त्यो चाहिँ तिर्यक कारक हो, कारकको तिर्यक रूप हो भनेर बुझ्नु पर्यो। अन्डरलाइन गरेको छ, स्पष्टै छ है। ल त्यसो भए अर्को प्रश्न बताउँ। प्रश्न नम्बर 4 मा के छ? पाठको पहिलो अनुच्छेद पढी कर्ता, कर्म र सम्प्रदान कारक जनाउने पद टिप्नुहोस् भनेको छ। यसमा 3 छैन भन्ने कुरा है। किताबमा चाहिँ त्यो प्रश्न कर्म सङ्ख्या राख्ने क्रममा 3 नै नराखेको रहेछ। त्यसैले मैले जे छ त्यसैलाई नै यहाँ चाहिँ 3 4 भएको हुनाले 4 राखेँ, 3 नभए पनि है। पाठमा पहिलो अनुच्छेदमा कर्ता, कर्म र सम्प्रदान भनेको छ। यो सामान्यतया चाहिँ त्यहाँ भएका 2-4 शब्द मात्रै हेरौँ। कर्ता कारक पेसल, उस, यस भयो। कर्म कारक एन्टिभाइरस, प्रयोगकर्ता भयो। सम्प्रदान कारक चाहिँ त्यसका निम्ति भनेर चाहिँ यो 3टा राखेँ मैले। 5 मा हेरौँ उपयुक्त विभक्तिको प्रयोग गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यो परीक्षामा यसै गरी सोध्न पनि सक्छ है। मोडल अनुसार चाहिँ अब यो मोडल अनुसारको भन्यो नि त 2 तरिकाले भनेको छ। त्यहाँ चाहिँ के भनेको छ भने एउटा चाहिँ यो विभक्ति चिन्हहरू दिएर 8 वटा दिएर त्यसलाई फरक फरक कारकका रूपमा चाहिँ कुनै घटनाको वर्णन गर्ने, यस्तै कुनै विषय प्रसङ्ग अनुसार चाहिँ सोध्न सक्छ, अथवा अन्डरलाइन गरेर रेखाङ्कित गरेर कारकको नाम के हो, कुन कारक हुन् छुट्याउ, त्यसरी सोध्न सक्छ भनेर ग्रिडमा त्यो अनुसार भनेको छ। हेरौँ यहाँ चाहिँ खाली ठाउँ भर्ने है। उपयुक्त विभक्तिको प्रयोग गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यसमा चाहिँ सुहाउने अर्थयुक्त विभक्ति राख्नु पर्यो, सुहाउने विभक्ति राख्नु पर्यो यो कारकहरूमा। हेरौँ यसको उत्तर यसरी छ। मैले यहाँ सबैमा चाहिँ यो बोल्ड पनि गरेको छु र अन्डरलाइन पनि गरेको छु, जसले गर्दाखेरि भाइ बहिनीहरूलाई पढ्न सजिलो हुनेछ। हेरौँ हर्कमान बिहान 5 बजे उठ्यो, यहाँ चाहिँ खाली ठाउँ छैन है। अनि उसले ले विभक्तिलाई, उसले बहिनीलाई भयो है, पनि उठायो, अनि उसले ले विभक्तिलाई आफ्नै हातले ले लाग्यो, चिया पकाएर बहिनीलाई दियो, लाई विभक्ति है। बहिनीले भयो ले विभक्तिलाई, अनि पनि बहिनीले पनि दाइले पकाएको चिया मिठो मानेर खाए, यहाँ चाहिँ बहिनीमा ले लाग्यो, दाइले ले भयो, दाइमा ले लाग्यो। हर्कमानले झोलाबाट किताब झिक्यो, यहाँ झोलामा चाहिँ बाट विभक्ति लाग्यो। अनि ऊ आफूले गृह कार्य गर्न थाल्यो, आफूमा ले विभक्ति लाग्यो। अनि उसले बहिनीलाई पनि गृह कार्य गर्न भन्यो, उसमा चाहिँ ले लाग्यो, बहिनीमा लाई लाग्यो है। अनि उसले बहिनीलाई नआएको कुरा सिकाइदियो, उसमा ले लाग्यो, बहिनीमा लाई आयो। अनि बहिनीमा ले लाग्यो, बहिनीले पनि दाइले सिकाइदिएपछि आफ्नो सबै गृह कार्य पुरा गरी, बहिनीमा ले लाग्यो, दाइमा ले लाग्यो। त्यसपछि भाइ बहिनी दुवैजना भान्सामा गए, भान्सामा मा लाग्यो विभक्ति है। उनीहरूले आमालाई काममा सघाए, उनीहरूमा ले लाग्यो, आमामा लाई लाग्यो। उनीहरूले सघाएपछि आमा पनि धेरै खुसी हुनुभयो, उनीहरूमा ले लाग्यो। आमाले दुवैजनालाई थालमा खाना पस्किदिनु भयो, दुवैजनामा लाई लाग्यो, थालमा मा लाग्यो। सुकुल मा अथवा माथि लेख्न सकिन्छ। सुकुल माथि भयो, बसी दुवैजनाले मिठो मानेर खाना खाए। दुवैजनाले लाग्यो है, जनाले झोलामा किताब र कापी राखे। आमामा को लाग्यो विभक्ति, आमाको अनुमति लिएर उनीहरू घरबाट विभक्ति लाग्यो, घरबाट विद्यालय प्रस्थान गरे। यो 5 मा प्रश्न नम्बर 5 को थियो। अब त्यसै गरी अर्को प्रश्न हेरौँ 6 मा। लेलाई बाटाद्वारा देखि मा विभक्तिको प्रयोग गरी आफ्ना आगामी योजनाका बारेमा वर्णन गर्नुहोस् भनेर यसै गरी परीक्षामा सोध्न सक्ने मोडल यो हो है। यो बोर्ड इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण प्रश्न हो, यो मोडल क्वेसन हो। उत्तर यो लेलाई बाटाद्वारा देखि मा विभक्ति प्रयोग गरेर आफ्ना आगामी योजनाका बारेमा वर्णन गर्नुहोस्। यी विभक्ति चिन्हहरू यो फरक फरक विभक्ति चिन्हहरू के अरे कारकमा प्रयोग गर्ने हो। फेरि नै फरक फरक कारकमा यी विभक्ति चिन्हहरू प्रयोग गरेर आगामी योजनाका बारेमा वर्णन गर्ने। फेरि पनि भन्दैछु यो मोडल क्वेसन हो, इम्पोर्टेन्ट छ, बोर्ड इक्जाममा सोध्न सक्छ। र अनुच्छेद लेखिन्छ भने शीर्षक दिनुपर्छ है, मेरो आगामी योजना।
ल हेरौँ, मैले भविष्यमा देशभक्त नेता बन्ने योजना बनाएको छु। यहाँ मैले चाहिँ अन्डरलाइन गरेको छैन, यहाँ स्पष्ट छ, यी चाहिँ विभक्ति चिन्हहरू आएको याद गर्न सकिन्छ। ममा लिएर लागेको छ। म सर पढ्छु है। मैले भविष्यमा देशभक्त नेता बन्ने योजना बनाएको छु। आफ्नो लक्ष्यलाई पुरा गर्नका म राजनीति शास्त्रको अध्ययन गर्दैछु। पुरा गर्नका लागि हो क्या। आफ्नो लक्ष्यलाई पुरा गर्नका लागि म राजनीति शास्त्रको अध्ययन गर्दैछु। म आफ्ना राष्ट्रिय राजनीतिक विचारबाट सम्पूर्ण नेपालीहरूको मन जितेर अगाडि बढ्नेछु। म जनताद्वारा निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्नेछु। मैले राष्ट्रिय राजनीतिलाई सही मार्गमा अगाडि बढाएको हुनेछु। म प्रधानमन्त्री बनेको समयदेखि नेपालमा शान्ति, सुव्यवस्था अनि विकास र समृद्धिका लहरहरू फैलिनेछन्। म नेपालको राष्ट्रिय इतिहासमा नै देशभक्त नेताका रूपमा अमर रहनेछु भनेर यसरी मेरो आगामी योजना शीर्षकमा यो वर्णन गरेँ मैले। यी विभक्ति चिन्हहरू प्रयोग गरेर छुट्टा छुट्टै कारकमा प्रयोग गरेको छु। मैले यहाँ अन्डरलाइन चाहिँ गरेको छैन, अन्डरलाइन र बोल्ड गरेको हजुर आउनु थियो, म त्यो गरेको छु। त्यहाँ चाहिँ ममा ले लागेको छ, अनि त्यसै गरी लक्ष्य लाई भयो, लाई लागेको छ, अनि त्यसै गरी चाहिँ यहाँ विचारबाट यीबाट लागेको छ होइन। अनि त्यसै गरी द्वाराको कुरा जनताद्वारा लागेको छ, अनि त्यसै गरी देखिको कुरा चाहिँ देखि पनि छ, यहाँ समयदेखि लागेको छ। अनि त्यसै गरी चाहिँ माको कुरा छ, रूपमा, इतिहासमा, यहाँ इतिहासमा छ, नेपालमा छ, इतिहासमा छ, अनि यहाँ माथि भविष्यमा छ। यो सबै छ है। मैले यो सरसट्टै यी विभक्ति चिन्ह र चाहिँ फरक फरक कारक पार्ने गरी नै सोचेर नै मैले यो तयार गरेको बनाएको। त्यसैले भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ। र मैले फेरि पनि भन्दैछु कि यी विभक्ति चिन्हहरू फरक फरक कारकमा प्रयोग गर्नुपर्छ है। हुन त अब त्यो अगाडि मैले डिटेलमा पढाइसकेँ सविस्तार। त्यो फरक फरक कारकमा प्रयोग गर्नुपर्ने हुन्छ, निर्देशन त्यही अनुसार दिएको हुन्छ। ल त्यसै गरी अर्को हेरौँ। 7 मा दिएको अनुसार शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यसलाई मैले शुद्ध गरेर यहाँ चाहिँ लेखेको छु, हेर्न सक्नुहुनेछ। समाज विकासका क्रममा मानिसले प्रगति त गर्यो, तर ऊ शान्त भएर बस्न सकेको चाहिँ छैन। समाजमा सामूहिक भावनाको साथ व्यक्तिवादी सोच हाबी भइरहेको छ। कवि लेखनाथले भने जस्तै म खाऊँ, मै लाऊँ, सुख शैलवा मोज म गरूँ, म बाँचुँ, मै नाचुँ, अरू सब मरुन् दुर्बलहरू भन्ने विचारले समाजग्रस्त छ। यो मानवले लिने इच्छा होइन। यस्तो नकारात्मक सोचलाई परित्याग गरेर सकारात्मक सोचका साथ आफ्नो कर्तव्य पालना गर्ने हो भने मानिसको प्रगति हुनुको साथै उसले जीवनमा सुख शान्ति पनि प्राप्त गर्छ। यसरी मैले यसलाई चाहिँ शुद्ध गरी पुनर्लेखन गरेको छु। यसलाई हेर्नु होला, माथिको चाहिँ सरस्वती। यसलाई हेर्दै यहाँ चाहिँ कहाँ कहाँ सच्याइएको छ भन्ने कुरा, यहाँ चाहिँ कतै चाहिँ ह्रस्व दीर्घ छ, कतै वर्ण गल्ती छ, कतै चिन्ह गल्ती छ, त्यसलाई चाहिँ मैले सच्याएको छु, हेर्नु होला। त्यस्तै गरी अर्को प्रश्नतिर हेरौँ। अब अभ्यास त सकियो नि त है, अभ्यास सकियो। अब यो कारक र विभक्तिको सन्दर्भमा बोर्ड परीक्षामा सोध्ने जुन चाहिँ मोडल प्रश्नहरू मैले यहाँ केही बनाएको छु र त्यसलाई म प्रस्तुत गर्नेछु। हेरौँ कसरी सोध्छ र कसरी लेख्ने है त। बोर्ड परीक्षामा यो कारक र विभक्तिबाट कसरी प्रश्न आउँछ र कसरी लेख्ने त। आउँछ प्रश्न त 4 नम्बर। हेरौँ त। लेलाई बाटाद्वारा देखि र मा विभक्तिको प्रयोग गरी आफ्ना आगामी योजनाका बारेमा वर्णन गर्नुहोस्। यो चाहिँ अगाडिकै हो है। मैले यसमा चाहिँ मैले दोहोऱ्याइन। ल अगाडि मैले चाहिँ भन्दै थिएँ अन्डरलाइन गरिनछु भनेर भन्दै थिएँ नि, हो अहिले यहाँ चाहिँ यसमा चाहिँ अन्डरलाइन गरेर स्पष्ट राखिसकेको छु। ल हेर्ने, मैले भविष्यमा अनि योजनालाई विचारबाट जनताद्वारा मैले राजनीतिलाई समयदेखि नेपालमा इतिहासमा यसरी फरक फरक कारकमा प्रयोग गरेको छु। यहाँ चाहिँ मैले भन्दा कर्ता कारक भयो, भविष्यमा भन्दाखेरि चाहिँ मामाथि सप्तमी विभक्ति अधिकरण कारक भयो होइन। अनि त्यसै गरी आफ्नो योजनालाई पुरा गर्ने भनेको छ कर्म कारकको सन्दर्भमा आयो। विचारबाट भनेको छ, यो चाहिँ करण कारकको सन्दर्भमा आयो। जनताद्वारा भनेको छ, अब यहाँ चाहिँ होइन जनताद्वाराको सन्दर्भ छ। अनि प्रधानमन्त्री बन्ने छु कारणको सन्दर्भमा आयो, करणको सन्दर्भमा। अनि मैले चाहिँ राजनीति भनेको छ, म कर्ता कारकको सन्दर्भमा आयो। अनि राजनीतिलाई भनेको छ कर्म कारकको सन्दर्भमा। अनि समयदेखि भनेको छ अपदानको कुरा भयो। नेपालमा अधिकरण कारकको सन्दर्भमा, इतिहासमा अधिकरण कारकको सन्दर्भमा है यसरी आएको छ। अब यसमा चाहिँ यहाँ कतिवटा भनेको छ भन्ने पनि हुन्छ। त्यसमा चाहिँ ले बाट द्वारा देखि है त 3 6वटा रहेछ। 6वटा भनेपछि यो त्यसरी अब यो वाक्यमा यसरी वर्णन गर्ने सन्दर्भमा चाहिँ 6वटा अथवा 8वटा भन्छ। ती अनुसार चाहिँ फरक फरक कारक पार्ने प्रयास गर्नुपर्छ। ल त्यसै गरी अर्को हेरौँ त। यो त किताबकै भइहाल्यो। अर्को हेरौँ है त। लेलाई बाट के भन्छ, लेलाई बाट लागि द्वारा को माथि मामाथि र देखि विभक्ति लागेका भिन्न भिन्न कारकको प्रयोग गरी आफ्नो विद्यालयमा सम्पन्न वार्षिकोत्सव कार्यक्रमको बारेमा वर्णन गर्नुहोस् भने यसरी सोध्न सक्छ है।
3 3 6 7 8 भनेपछि 4 नम्बरको यसरी सोध्न सक्छ बोर्ड एक्जाममा। ल हेरौँ त यसलाई कसरी लेख्ने। वार्षिक उत्सव सम्पन्न भनेर पहिला शीर्षक लेख्नु पर्यो अनि त्यस पछाडि चाहिँ विवरण हेरौँ, यो वर्णन गरौँ है त। कार्यक्रमको बारेमा चाहिँ वार्षिक उत्सव कार्यक्रमको बारेमा वर्णन यसरी गरौँ। मिति 2078 भदौ 29 गते पोखरा 24मा अवस्थित जनता माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव विद्यालयको प्राङ्गणमा प्राङ्गणमा भव्यताका साथ सम्पन्न भयो। उक्त कार्यक्रममा विवेशका अध्यक्ष श्री कृष्ण त्रिपाठीको सभापतित्वमा र विद्यालयका संस्थापक अध्यक्ष उत्तम शर्माको प्रमुख आतिथ्यमा मधुसूदन त्रिपाठीद्वारा है सञ्चालन गरिएको थियो। उक्त कार्यक्रममा पोखरादेखि आएका पूर्व विद्यार्थीहरूको बाक्लो उपस्थिति थियो। उक्त कार्यक्रम छात्राहरूको स्वागत गीतबाट चाहिँ सुरुवात भएको थियो। सहायक प्रले मिठो मन्तव्यबाट स्वागत गरेपछि प्रमुख अतिथिबाट दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिएको थियो। प्रधानाध्यापकले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालयले अवलम्बन गर्ने योजनामाथि प्रकाश पार्नु भएको थियो। उक्त कार्यक्रम 3 बजे सकिएको थियो। यसरी फरक फरक यो कारकमा यहाँ माथि नै यसरी निर्देशन गरेको हुन्छ नि, लेलाइबाट लागेद्वाराको माथिदेखि विभक्ति लागेका भिन्न भिन्न कारकको प्रयोग गरी यसरी यो सोध्ने बोर्ड परीक्षामा। भिन्न भिन्न कारकको प्रयोग गरी आफ्नो विद्यालयमा सम्पन्न वार्षिक उत्सव कार्यक्रमको बारेमा लेख्नुहोस् भने भिन्न भिन्न कारकमा जानु पर्यो होइन त। प्राङ्गणमा यी चाहिँ अधिकरण कारकमा माथि आयो, अधिकरण भयो होइन त। अनि त्रिपाठीद्वारा भनेको चाहिँ कर्ता कारकमा आयो। पोखरादेखि भनेको छ अवदान कारक भयो। छात्रहरूको भनेको छ षष्ठी विभक्ति भयो, सम्बन्ध कारक हो। अनि त्यसै गरी गीतबाट भनेको छ अवदान भयो। अनि त्यसै गरी मन्तव्यबाट अवदान आएछ है त। स्वागत त्यसरी अरू यहाँ छ है, प्रधानाध्यापकले लिएलाए कर्तामा अनि का लागि के भन्छ सम्प्रदान कारक अनि योजना माथि सप्तमी विभक्ति अधिकरण यसरी चाहिँ जस फरक फरक चाहिँ कारकमा प्रयोग गरिएको छ। यसलाई चाहिँ अगाडि मैले चाहिँ कारकको बारेमा विस्तारमा चर्चा गरिसकेको छु। त्यसबाट पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो विभक्ति चिन्हहरू मन्तव्यबाट भनेको छ कारणको रूपमा आएको छ, करण होइन, साधनको रूपमा आएको छ, करण कारक हुन्छ। गीतबाट भनेको छ गीतबाट पनि चाहिँ करण कारकको रूपमा कारणको रूपमा आएको छ। यो फरक फरक कारक पार्नुपर्छ, एउटैमा लेख्नु हुँदैन। गीतबाट मन्तव्यबाट भनेर त्यो दोहोऱ्याइरहनु पऱ्यो। यहाँ माथि यो कतिवटा भन्छ 8वटा भनेको छ, एउटा त दोहोरिने माथिको सन्दर्भमा है त। ल यसमा यहीँ भिन्न भिन्न कारकमा भनेको छ जतिवटा दिएको छ त्यसलाई चाहिँ नदोहोऱ्याइकन भिन्न भिन्नमा गर्ने। अब त्यो 8वटा भन्यो भने त एउटा त बढी आइहाल्छ। ल अर्को हेरौँ है त। लेलाई बाटाद्वारा देखि र मा विभक्ति लागेका भिन्न कारकको प्रयोग भएका 6वटा वाक्यमा आफूले देखेको कुनै सडक दुर्घटनाको बारेमा वर्णन गर्नुहोस् भन्छ। यसमा पनि त्यो 6वटा वाक्यमा भनेको छ। अनि भिन्न भिन्न कारक भनेको चाहिँ लेलाई बाटाद्वारा देखि मा, यो चाहिँ 6वटा छ। 6वटा विभक्ति भनेपछि यसमा चाहिँ हेरौँ 6वटा वाक्यमा भिन्न भिन्न कारकको 6वटा वाक्यमा चाहिँ सडक दुर्घटनाको बारेमा चाहिँ वर्णन गर्नु पर्यो। हेरौँ त। मैले आज विद्यालय जाने क्रममा नयाँ बजारमा सडक दुर्घटना भएको देखेँ। पृथ्वी चोकबाट महेन्द्रपुलतर्फ जाँदै गरेको बसले ट्याक्सीलाई ठक्कर दिएको थियो। प्रहरीले एम्बुलेन्सद्वारा अचेत अवस्थामा रहेको ट्याक्सी चालकलाई अस्पतालमा लगेका थिए। घाइतेलाई भेट्न आफन्तहरू अस्पतालमा गएका थिए। अबदेखि यस्ता दुर्घटनाहरू नघटुन् भनी सबै सवारी चालकहरूले ट्राफिक नियमहरूलाई पालना गरून् भनेर मैले यसरी छोटो चाहिँ सडक दुर्घटनाको बारेमा यिनै विभक्ति चिन्हहरू प्रयोग गरेर भिन्न भिन्न कारकमा चाहिँ वाक्य बनाएको छु। यहाँ चाहिँ हेरौँ यो के भन्छ, मैले आएको छ, ले लागेको छ, अनि त्यसै गरी कर्ताको सन्दर्भमा, अनि पृथ्वी चोकबाट भनेको छ अवदान कारकको सन्दर्भमा यो चाहिँ बाटो आइरहेछ। अनि चालकलाई भनेको छ कर्मको सन्दर्भमा, अनि त्यसै गरी चाहिँ अस्पतालमा अधिकरणको सन्दर्भमा, अबदेखि भनेको छ यो चाहिँ देखिबाट यो चाहिँ अवदान कारकको सन्दर्भमा आएको छ। तर यहाँ भएका 6वटा वाक्य भनेको छ जो यसलाई चाहिँ यी भिन्न भिन्न कारकको रूपमा यसरी प्रयोग गर्न सकिन्छ। हेरौँ त 4मा चाहिँ अर्को चौथो मोडलमा है यसरी नि सोध्न सक्छ है। बोर्ड परीक्षामा अगाडिको चाहिँ वर्णन गर्ने नभइकन यसरी अन्डरलाइन गरेर कुन कारक र विभक्ति कुन छ भनेर, अथवा कारक विशेष गरी कारकको नाम के हो त त्यो लेख्ने भनेर यहाँ सोध्छ। हेरौँ त। तलको अनुच्छेदमा रेखाङ्कन गरिएका पदहरूको कारक पहिचान गर्नुहोस् नि त। कारक कुन हो भन्नु पर्यो। हेरौँ त। बाबाले रामलाई किताब ल्याइदिनु भयो। बाबाले उसलाई काठमाडौँबाट बाक्लो ज्याकेट ल्याइदिनु भएको छ। उसले आफ्ना किताबहरू टेबलमा राखेको छ। बाबाले उसलाई पत्रिका पढ्न दिएर बजारबाट ल्याएको
नयाँ कोदालीले बारी खन्नुभयो भनेको चाहिँ यसरी अन्डरलाइन गरिएको छ। यसलाई चाहिँ कुन कारक हो? कारक छुट्याउनु पर्यो। हेरौँ त। राम चाहिँ के हो त? सम्प्रदान। रामलाई सम्प्रदान कारक हो। बाबाले रामलाई किताब ल्याइदिनु भयो। के ल्याइदिनु भयो? किताब भयो। कसलाई? रामलाई। कसलाई भनेको चाहिँ कसका लागि किताब ल्याउने काम सम्पन्न गर्नु हो भन्दाखेरि चाहिँ रामलाई हो। त्यसैले राम चाहिँ सम्प्रदान कारक भयो। अनि यहाँ चाहिँ बाबाले उसलाई काठमाडौँबाट बाक्लो ज्याकेट ल्याइदिनु भयो भनेको छ। यो ल्याइदिने काम चाहिँ बाबाले गर्नुभएको छ। त्यसैले बाबा कर्ता कारक। अनि काठमाडौँबाट भनेको छ छुट्टिने ठाउँ अथवा समय चाहिँ अपदान कारक हो। त्यसैले अपदान भयो काठमाडौँ। अनि ज्याकेट भनेको चाहिँ के ल्याइदिनु भयो भन्दा ज्याकेट ल्याइदिनु भयो, कर्म कारक भयो। अनि त्यसै गरी उस भनेको छ उस त कर्ता कारक भइहाल्यो त्यहाँ भने। अनि टेबलमा भनेको छ यो चाहिँ के भयो त भन्दाखेरि आश्रय स्थल, किताबहरू रहने ठाउँ आश्रय स्थल के हो त? टेबल हो। त्यसरी टेबल चाहिँ अधिकरण कारक भयो। अनि बजारबाट भन्छ, बजारबाट चाहिँ के भयो त? छुट्टिने ठाउँ चाहिँ समय हामी भन्छौँ अपदान कारक होइन। बजार चाहिँ के भयो? अपदान कारक भयो। अनि कोदालीले बारी खन्नुभयो भन्दाखेरि यो बारी खन्ने साधन चाहिँ, बारी खन्नको लागि प्रयोग गर्नुभएको साधन चाहिँ के भयो त? कोदाली भयो। त्यसरी कोदाली के हो त? करण कारक भयो। यसरी चाहिँ परीक्षामा सोध्यो भने यसरी चट्ट बनाएर लेख्नुपर्ने हुन्छ। अनि नम्बर नआउने त कुरै भएन। ल त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा म चाहिँ अर्को पाठ यानि कि पाठ 10 नेपाली पहिचानको बारेमा चाहिँ यो विस्तृत शिक्षण गर्नेछु र अभ्यास लिएर उपस्थित हुनेछु। आजलाई यति नै। धन्यवाद।